यो देखिएको स्कुल चाहिँ सिद्धदेवी हाङनापाको प्रावि स्कुल हो र यति बेला हामी यहाँ हाम्रो दाजुको आफन्तकोमा आइपुगेका छौँ। यो चाहिँ मेरो घोडा। यो अफरोडको लागि चाहिँ प्राय सबैले मलाई नै खोज्नुहुन्छ, खुसी लाग्छ। र यहाँ हामी भेटघाट कार्यक्रम हाम्रो मामाश्रीकोमा सेवारो मामाश्री सेवारो रमाइलो आजको दिन जो शुभ यात्रा हाम्रो यो प्रावि अहिले भर्खर मैले नाम लिएको थिएँ के पो मैले बिर्सिहालेँ। श्री सिद्धदेवी प्रावि है, निमावि रहेछ। चाहिँ आफै छुर्पी बनाउनु भएको रहेछ। यहाँ डेरी पनि रहेछ यो ठाउँमा, उहाँहरूले आफै बनाउनु भएको। यो डेरीको नाम चाहिँ याङनाम डेरी तथा पशुपालन फेदिम 10 थाङनापा 5 थर। यहाँ दुध दही घिउ छुर्पी पाइन्छ। अनि जस यहाँ उहाँको यो तपाईँहरूले बनाउनु भएको होइन छुर्पी? ए ल, यो चाहिँ अब नयाँ यो के अरे याङनाममा आउनेहरूलाई चाहिँ ठ्याक्क यहाँ छुर्पी पाइन्छ भनेर चाहिँ एउटा सन्देश यो भिडियो मार्फत चाहिँ मैले दिन गइरहेको छु। हेलो हेलो हेलो, हाम्रो भतिजहरू युकेबाट गाउँ घुम्न आएको होइन त? अहिले हामी आकाशे आइपुगेको अवस्था। पुलिस आर्मी इन्जिनियरमा हिँड्दाखेरि यहाँ रुँदै हिँडेको है मिलन। ल यो आकाशे होइन त? आकाशे ठ्याक। अब हामी यहाँ वर्कसप नि छ है हाम्रो एकछिनै यता जानुलाई सोधौँ। यता हो किन लुकेको? अब हामी पर भिदेनको बासबाट आकाशे यतैबाट आकाशे आइपुगेछौँ। अब हामी भिदेन होइन भिदेन जाँदै गरेको। यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ यसो बाटो कहाँ हो के हो भनेर सोध्दै हुन्छ। हाम्रो घर बनाउने ठेकदार है त्यो पहिलाको सुभाष जोगेको भनेको त्यही हो। यो सानो बाँस जस्तो चाहिँ सेमिक्ला यहाँबाट चाहिँ यसको खरानीबाट चाहिँ मानवहरू चाहिँ बहिएको भनेर मुन्दुममा लेखिएको छ। मुन्दुममा लेखिएको छ। यो र पानीको लेउ हजुर मिक्स गरेर चाहिँ क्रोमियम हामीले बनाउँदाखेरि चाहिँ बनेको मानव जाति। अहिले म बिहिदिन भन्ने ठाउँ ठ्याक्कै अब अलिकति छ, धेरै पनि छैन, यहाँ आउँछ। केरुङ माङ्गेना लुङदुङ पुस्तक केलुङ मेमेङ दुई माछेबुङ पान्थर। यो चाहिँ प्रहरी चौकी हो, कार्यालय। क्रिएसन चाहिँ यहाँबाट केरुङहरूको क्रिएसन सेवा गरिराख्नु। यो लुङबाट चाहिँ सृष्टि भएको भन्नुभयो होइन? अब यसलाई त्यहाँ भिडियोमा खिच्नु नि। हाम्रो यो केरुङहरूको स्टार्ट भएको अथवा सृष्टि भएको पहिलो केरुङ चाहिँ यहाँबाट सुरु भयो होइन। पहिलो केरुङको नाम चाहिँ हाङ्नो यङ